हेलो साथीहरू, आजको भिडियो चाहिँ विशेष गरिकन घिरौलो अर्थात् यसलाई चाहिँ अर्को नाममा तुरिया पनि भन्नु रहेछ। यसलाई चाहिँ हामीले हाम्रो घरहरूमा फालिएका बोराहरू वा पिस थैलाहरूमा चाहिँ कसरी तयार गर्न सकिन्छ वा यसलाई चाहिँ कसरी उत्पादन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ भिडियो लिएर आएको छु। आउनुहोस् ढिलो नगरिकन भिडियोतर्फ लागौँ। सबैभन्दा पहिले हामीलाई एउटा असल अनि राम्रो बिउको आवश्यकता पर्दछ। यो जुन देखिरहेको बिउ छ यो मैले पोलिब्यागमा तयार गरेको बिउ हो। बिउ तयार भइसके पछाडि एउटा थैला लिएकन जुन थैलामा चाहिँ राम्रोसँग मल अनि माटोको मिश्रणले भर्नुपर्ने हुन्छ अनि त्यो थैलाको बिच भागमा चाहिँ सानो खाडल पारिकन जुन तयारी भएको बिउ छ त्यसको पोलिब्याग हटाइकन बिच भागमा रोपेर अनि त्यसमा पानी लगाउनु आवश्यक पर्दछ। बिउ तयारी गरेको भिडियो चाहिँ कारणवश डिलेट भएछ, त्यसको लागि म क्षमा चाहन्छु। यसरी बिरुवा रोपिसके पछाडि हामीले बिरुवालाई समय समयमा सुक्न नरिकन पानी हाल्नुपर्ने हुन्छ, तर धेरै पानी चाहिँ हाल्नु हुँदैन। मैले यो बिरुवालाई जुन ठाउँमा पहिले राखेको थिएँ त्यो ठाउँदेखि चाहिँ सारेको छु। यसरी हामीले कुनै भाँडा वा थैलामा रोपेको बिउलाई चाहिँ आवश्यकता अनुसार ठाउँहरू परिवर्तन गर्न सकिन्छ, यो चाहिँ एउटा फाइदाको कुरा हो। यसरी बिरुवा हुर्कदै जाँदा चाहिँ यसलाई चाहिँ मलहरू अनि चाङ थाक्राहरू लगाउनु पर्ने हुन्छ। साथै यसरी हामीले टुप्पा चुडायो भने यसबाट नयाँ आउने हाँगाहरूमा चाहिँ पोथी फुल चाहिँ धेरै लाग्छ, चिचलासँगको फुल, अनि यसमा चाहिँ फलहरू धेरै आउने गर्दछ। साथै हामीलाई मलजल गरिराख्नु पनि अति आवश्यक पर्दछ। यो चाहिँ मैले कुखुराको मल यसरी मिक्स गरेको छु। जुन पहिले मैले कटिङ गरेको थिएँ त्यसो गर्दा चाहिँ नयाँ आँगाहरू चाहिँ निस्कन्छन्, जुन आँगामा चाहिँ फलहरू आँक्लै पछि चाहिँ फल बनिने खालको एउटा फुल यसरी निस्केर आउँछ। यसलाई चाहिँ यो कमिलाहरू अनि विभिन्न किराहरूले खाइदिन्छ यो फुलहरू फलहरूलाई, यसको पनि हेरचाह गर्नुपर्ने हुन्छ। यसमा चाहिँ कुनै रासायनिक मल वा कीटनाशक औषधीहरू मैले प्रयोग गरेको छैन, आवश्यकता अनुसार यसमा गर्न पनि सकिन्छ, तर यसो नगर्दाखेरि हामीलाई अर्ग्यानिक रूपमा चाहिँ खानको लागि एकदम राम्रो हुन्छ। बिरुवा बिस्तारै हुर्कदै जाँदा यसलाई समय समयमा मिलाइराख्नुपर्ने हुन्छ, साथै यसलाई मलहरू आवश्यक पर्ने भएको कारण मैले चाहिँ यसमा झोलमल जुन चाहिँ हामीले गाउँघरमा गाई भैँसीहरूको पिसाबलाई चाहिँ सङ्कलन गरेर बनाउन सकिन्छ, यो चाहिँ एकदम राम्रो मल हुन्छ, यसलाई चाहिँ मैले प्रयोग गरेको छु। यसमा यो बिरुवा मैले वैशाखको 10 गते लगाएको थिएँ, अहिले चाहिँ साउनको 10 गते 3 महिनाको अन्तरालमा चाहिँ यसरी हुर्किएको छ। अब चाहिँ यसमा कुनै कुनै फल चाहिँ खान पनि मिल्ने भइसकेको छ, यो चाहिँ धेरै राख्यो भने अलि छिप्पिन्छ, अलि नमिठो हुन्छ। अनि यसमा कुनै फल चाहिँ सानो सानो छ भने कुनै फुल्दैछ, यो चाहिँ बिस्तारै भए नै राख्छ। आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै अन्य भिडियोहरूमा भेट हुने आशा गर्दै हजुरहरूमा आज बाटो बिदा हुन्छ।